के तपाईलाई थाहा छ एक्सेलमा SUMX2MY2, SUMX2PY2, SUMXMY2 भन्ने फंक्सन पनि हुँदो रहेछ नि। यसको काम चाहिँ के हो त? हामीसँग कुनै पनि दुईटा एरे छ अर नम्बर छ, हामीलाई चाहिँ x स्क्वायर माइनस y स्क्वायर गर्नु पर्यो भने हामी SUMX2MY2 युज गर्न सक्छौं। हामीले यो फंक्सनको नामबाट पनि क्लियरली हेर्न सक्छौं है त। हेर्नु त सम छ अनि x स्क्वायर m भनेको माइनस र y स्क्वायर यहाँ चाहिँ स्क्वायर नलेखिकन x2 लेखेको छ। अब मलाई फेरि x स्क्वायर प्लस y स्क्वायर गर्नु पर्यो भने के गर्छु त म SUMX2PY2 भन्ने युज गर्छु है त। अब कुन नम्बरको गर्नुपर्ने हो त्यो नम्बर अर एरे चाहिँ हामी यो ब्र्याकेट भित्र राख्छौं। अब फेरि मलाई x माइनस y को होल स्क्वायर गर्नु पर्यो भने के गर्छु त SUMXMY2 गर्छु है त। यो भनेको चाहिँ x माइनस y होल स्क्वायर हो। अब हामी यसलाई प्रुफ गरौँ है त। मसँग अहिले x र y को भ्यालु छ। अब मलाई के गर्नु पर्यो त SUMX2MY2 गर्नु पर्यो भने म के गर्छु सुरुमा चाहिँ म म्यानुअली गर्छु है त। इक्वल्स टु लेख्छु x स्क्वायर माइनस y स्क्वायर इन्टर गरे भने 45 आयो। अब मैले फेरि यो फर्मुला लगाए भने पनि 45 नै आउनु पर्यो हैन। इक्वल्स टु लेख्छु SUMX2Y2 भित्र चाहिँ हामी x र y को भ्यालु दिन्छौं। इन्टर गरे भने 45 नै आयो भनेपछि हाम्रो यो फर्मुलाले काम गर्यो भन्ने कुरा देखियो है त। अब मैले यसलाई ड्र्याग गरे भने हाम्रो सबैको भ्यालु इक्वल नै आउँछ। अब जाउँ अर्को फंक्सनमा हामीसँग x र y को भ्यालु छ। अब हामी सुरुमा म्यानुअली x स्क्वायर प्लस y स्क्वायर गरौँ है त। x स्क्वायर प्लस y होल स्क्वायर 53 आयो। अब फेरि हामी त्यो फंक्सन लगाएर युज गरौँ SUMX2PY2 x र y को ठाउँमा x, y इन्टर गरे भने 53 नै आयो है। हामीले यसलाई ड्र्याग गर्यौं भने अब के आउँछ त अब सबैको भ्यालु इक्वल आयो है त। भनेपछि यो पनि भेरिफाई भयो। अब जाउँ अर्को फंक्सनमा x माइनस y होल स्क्वायर गर्नको लागि x माइनस y होल स्क्वायर गरौँ 25 आउँछ। यसलाई ड्र्याग गर्छु। अब फेरि म यही काम चाहिँ यो फर्मुला लगाएर गर्छु इक्वल्स टु SUMXMY2 x र y को भ्यालु दिन्छु म। इन्टर गरे भने 25 नै आउँछ। फेरि ड्र्याग गरे भने हाम्रो सेम भ्यालु नै आउँछ। भनेपछि SUMX2MY2, SUMX2PY2 र SUMXMY2 भनेको के हो र यसको काम के हो भन्ने कुरा आज हामीले बुझ्यौं है त। थ्यांक यू।